आउने जाने श्वाससँग सहजता रोजा। आउने जाने श्वाससँग सहजता रोजा। श्वासलाई जान्नेवाला कहाँ छु म खोजा। सुन्दर सूत्र छ। यसमा सबैभन्दा पहिला आउने जाने श्वास। श्वास त आउँछ, श्वास जान्छ। सहजता रोज भनेको छ। यो सहजता रोज्नु भनेको के हो? हामी जब श्वासमा ध्यान दिन सुरु गर्छौं, सामान्यतया यो जसले ध्यान गर्ने अभ्यास गर्नुभएको छ श्वासमा, यो मर्का उसलाई थाहा हुन्छ कि श्वास सहज हुँदै हुँदैन। सहज बनाउनै गाह्रो छ। श्वासमा ध्यान नदिँदाखेरि त श्वास आफ्नो गतिमा चलेको थियो। श्वास आउने जाने भइरहेको थियो, आफूलाई याद पनि थिएन। तर जब मैले श्वासमा ध्यान लगाउन खोजेँ, त्यतिखेर श्वास अप्राकृतिक हुन्छ। आफै श्वासको गति बढ्न थाल्छ। नजानिदो तरिकाले बढ्छ। श्वासको गति नै अर्को हुन्छ। त्यहाँ श्वास सहज हुँदैन, असहज भइदिन्छ। र त्यो नै सबैभन्दा ठुलो समस्या हो। ध्यानमा आउने बाधाहरूमध्ये त्यो सबैभन्दा ठुलो बाधा। प्राकृतिक हुनु पर्थ्यो, सहज हुनु पर्थ्यो, सहजता भइदिएन र त्यो असहजता बढ्दै जान्छ। त्यसपछि जब श्वासमा असहजता हुन्छ, हाम्रो मन श्वाससँग जोडिएको छ। श्वास जसरी चल्यो त्यसै गरी मन चल्छ। श्वास चल्यो मन चल्छ, श्वास रोकियो मन रोकिन्छ। हाम्रो मनोभावना जस्तो छ त्यही अनुसारको श्वासको गति हुन्छ। रिस उठेको बेलामा श्वासको गति फरक हिसाबले चल्न थाल्छ। प्रेममा अथवा खुसी भएको बेलामा श्वासको गति फरक ढङ्गले चल्छ। हाम्रो मनोभावनाले हाम्रो श्वासलाई नियन्त्रण गरेको हुन्छ। जस्तो मनोभावना छ त्यस्तै श्वास हुन्छ र श्वास जस्तो भयो मनोभावना पनि त्यस्तै हुन्छ। त्यही भएर जान्ने व्यक्तिहरूले मनलाई नियन्त्रण गर्नको लागि श्वासलाई समाए। सिधै मनलाई त आफ्नो बसमा राख्न सकिन्न। मनमा त के आउँछ विचारहरू। अब मनमा आउने विचार परिवर्तन गर्न के गर्ने त? श्वासको गतिलाई परिवर्तन गरे विचार पनि परिवर्तन भयो। त्यसैले यो श्वासको गति जस्तो छ विचार त्यस्तै हुन्छ। अब श्वास अप्राकृतिक भइदियो। श्वासमा ध्यान लगाउने बित्तिकै श्वासको गति अर्को रूपमा गयो, अर्कै ढङ्गले चल्न थाल्यो भने मेरो विचार पनि अर्को ढङ्गले चल्न थाल्छ। श्वासमा मेरो नियन्त्रण भएन, विचार पनि अनियन्त्रित हुन सुरु गर्छ। प्राकृतिक रूपमा जस्तो विचार हुनु पर्थ्यो त्यस्तो हुँदैन। प्राकृतिक रूपमा विचार बस्दिने हो भने हामीलाई कहिल्यै पनि विचारले सताएको अनुभव हुँदैन। प्रकृति त अत्यन्तै प्यारो छ। प्राकृतिक भयौँ कि सारा समस्या समाधान भयो। समस्या भनेकै अप्राकृतिक हुनु। जस्तो हुनुपर्ने हो त्यस्तो नहुनु समस्या। जस्तो स्वस्थ रहनु प्रकृति हो। स्वस्थ हुनको लागि कुनै केही गर्नु पर्दैन। बिमारी भयो भने बिमारी हटाउनलाई चाहिँ प्रयत्न गर्नुपर्छ, तर स्वस्थ बन्नको लागि चाहिँ केही प्रयत्न गर्नु पर्दैन। किनभने स्वास्थ्य हाम्रो स्वभाव हो। स्वास्थ्य त छ, बिमारी चाहिँ आउँछ अनि जान्छ, तर स्वास्थ्य स्थायी छ। त्यसै गरी हाम्रो मनको स्वास्थ्य पनि स्थायी छ। हाम्रो मन कहिल्यै बिरामी हुँदैन। बिरामी भयो भने रोग लाग्यो। अब बिरामी हामीले बनायौँ। उसको प्राकृतिक अवस्था चाहिँ मनको स्वस्थ हुनु हो। जब जब हामी प्राकृतिक हुन्छौँ मन स्वतः स्वस्थ हुन्छ। मन स्वस्थ बनाउनलाई कुनै विशेष उद्यम गर्नु पर्दैन। मात्रै
प्राकृतिक रूपमा मनलाई छोडिदिए पुग्छ। विभिन्न प्रकारका घटनाहरू, बाहिर घटेका घटनाहरू जसले मनलाई पिरोलेको हुन्छ या मनमा चल्ने कामनाहरू, वासनाहरू, यसले हाम्रो मनलाई अप्राकृतिक बनाउँछ। यी कामना वासना हटे कि मन प्राकृतिक भयो र ध्यानको मूल उद्देश्य हो मनलाई प्राकृतिक बनाइदिनु। मनलाई राम्रो या नराम्रो ध्यानले बनाउने होइन, ध्यानले त मनलाई प्राकृतिक बनाउनु हो। प्राकृतिक भइदियो कि स्वतः मन राम्रो भयो। र मनलाई प्राकृतिक बनाउनको लागि श्वास प्राकृतिक हुनुपर्छ। र ध्यान गर्दाखेरि पनि श्वास प्राकृतिक हुँदैन। त्यो भइदिएन भने त झन् समस्या भयो। धेरै मानिसहरूलाई जसले श्वासमा ध्यान गर्छन् यो अनुभव छ तर ज्ञान छैन। कसरी श्वास बढ्यो र यसलाई कसरी सहज बनाउने अथवा प्राकृतिक बनाउने त्यतातिर ध्यान छैन। अब यहाँ ध्यान लगायो कि, यस विषयमा ध्यान लगायो कि यहीँबाट समाधान निस्किन्छ। समाधान के हो? आउने जाने श्वाससँग, श्वास आयो श्वास गयो, त्योसँग असहजतालाई नरोज्ने, सहजतालाई रोज्ने। अब ध्यान केमा लगाउने भने श्वासमा ध्यान दिनु त छँदै थियो। अब श्वास ध्यानमा ध्यान दिँदा दिँदै अर्को विषयमा के ध्यान दिनु पर्यो भने मेरो श्वास सहज छ कि असहज बन्दै गइरहेको छ। मेरो श्वास प्राकृतिक भइराखेको छ कि झन् श्वासको गति ध्यान लगाएको कारणले श्वासको गति चाहिँ वृद्धि भइरहेको छ। श्वासको गति फरक भइराखेको छ, यानि कि असहज भइराखेको छ। त्यतापट्टि ध्यान दिनुपर्छ। र रमाइलो कुरा के हो भने त्यसमा ध्यान दियो कि समाधान आफै आउँछ। जब जब श्वास अप्राकृतिक हुन थाल्छ व्यक्ति सजग हुन्छ, छोडिदिन्छ आफूलाई। श्वास बढिरहेको छ, श्वासलाई उसले छोडिदियो, फेरि प्रकृतिमा जान्छ। र बानी लाग्यो आज पनि श्वासमा ध्यान दियो, श्वासलाई सहज हुन दियो। भोलि पनि श्वासमा ध्यान लगायो, श्वासलाई सहज हुन दियो। फेरि एकछिनपछि फेरि श्वास असहज हुन थाल्यो, फेरि तुरुन्तै सजग भयो, श्वासलाई सहज हुन दियो। दिँदा दिँदै केही दिनको अभ्यासमा श्वास आफै सहज हुन्छ। श्वास प्राकृतिक भयो भने श्वासको गति अत्यन्तै मन्द मन्द चल्न थाल्छ। श्वासको गति बिस्तार चल्न थाल्छ। जस्तो निन्द्राको बेलामा पनि हामी श्वासलाई सहज छोड्छौँ। अब निन्द्रा र ध्यानमा फरक बुझौँला। यो बुझ्यो भने सजिलो हुन्छ। सहज श्वासलाई हामी राम्रोसँग बुझ्न सक्छौँ। निन्द्राको बेलामा त हामीले नियन्त्रणमा लिएको हुँदैन श्वासमा ध्यान पनि छैन। जसरी चल्यो चल्यो, छोडिदिन्छौँ। तर के हुन्छ भने निन्द्राको बेलामा श्वास सहज हुँदाखेरि श्वासको गति बढ्छ। निदाउनुभन्दा अगाडिको मान्छे र निदाइसकेको मान्छेको श्वास हेर्नुभयो भने निदाएपछि चाहिँ श्वास चाहिँ एकदमै लामो गहिरो हुन्छ, श्वासको गति बढ्छ। किनभने प्रकृतिलाई आवश्यकता छ त्यहाँ श्वास चलाउनु, उसले चलाउँछ। ध्यानको अवस्थामा चाहिँ श्वासको गति अत्यन्तै मन्द हुन्छ, लामो चल्दैन। ध्यान पनि एक प्रकारको निन्द्रा जस्तै हो, किनभने निन्द्रामा पनि मन हुँदैन, मन नभएको अवस्था हुन्छ। मन सजग चेतना हुँदैन, भनौँ न सजगता हुँदैन। त्यसै गरी ध्यानको अवस्थामा पनि चेतन मन हुँदैन। चेतन मन भनेको मतलब चञ्चल मन हुँदैन, स्थिर अवस्था हुन्छ, बोध मात्रै रहन्छ। त्यो बेलामा श्वासको गति अत्यन्तै मन्द हुन्छ। ध्यान लाग्यो कि निन्द्रा लाग्यो भनेर जाँच्नु पर्यो भने कहिलेकाहीँ हामी ध्यानमा बसेको बेलामा निदाए कि ध्यान लाग्यो, बडो पत्ता लगाउनै गाह्रो। अलिअलि बाहिरको थाहा छ, अलिअलि भित्रको पनि थाहा छ। त्यस्तो हामीले अनुभव गरेका छौँ। त्यो बेलामा ध्यान लाग्यो कि मलाई निन्द्रा लाग्यो भनेर पत्ता लगाउनु पर्यो भने श्वासको याद गरे पुग्छ। श्वास अत्यन्तै मन्द मधुर श्वास भयो भने ध्यान लाग्यो, होइन श्वासको गति चाहिँ बढिरहेको छ भने यो निन्द्रा लाग्यो। यसरी बुझ्नुपर्छ। र श्वासको गति मन्द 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 हुन दिनुपर्छ।
र मन्द हुन्छ कतिखेर जब हामी प्राकृतिक रूपमा श्वासलाई छोडिदिन्छौँ। श्वास जसरी चलेको छ मेरो मनोभावनाले म श्वासलाई तलमाथि हुन दिन्न, छोडिदिन्छु। मात्रै आउँदै जाँदै गरेको श्वासमा ध्यान दिन्छु र दोस्रो सहजतामा ध्यान दिन्छु, श्वासको सहजतामा ध्यान दिन्छु। यति भए पुग्छ। यो पहिलो तह है, आउने जाने श्वाससँग सहजता रोजा, यो ध्यानको विधि हो। अनि श्वासलाई जान्नेवाला कहाँ छु म खोज। यो किनभने नि मानिस श्वासमा त ध्यान दिन्छ, आफू हराउँछ, आफ्नो अत्तो हुँदैन र आफूलाई हराएर आफूलाई गुमाएर पाएको कुनै पनि चिजको मूल्य हुँदैन, अर्थ हुँदैन। आफूलाई गुमाउनु हुँदैन। कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, आफैलाई गुमाएर आफ्ना लागि खोज्दा खोज्दै। हामीले आफूलाई गुमाएर आफ्नो लागि खोज्छौँ। जसरी आफूलाई हराएर हामी बाहिरी वस्तुहरूमा डुबेका छौँ, त्यसमै फसेका छौँ, आफ्नो ध्यान छैन। त्यसै गरी ध्यान गर्दाखेरि पनि आफूलाई चाहिँ हराए, आफ्नो यादै छैन। आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाऊ, आनन्द आउँछ भनेको छ। ध्यान त लगायो तर श्वासमा मात्रै लगायो, आफू चाहिँ छुट्यो। आत्मस्मरण भएन, आफ्नो याद भएन। किनभने म जे पनि गर्छु कसको लागि? मेरो लागि नै हो। म सुखी हुनलाई गर्छु, शान्त हुन गर्छु, आनन्दित हुनको लागि काम गर्छु। कुनै पनि ध्यानका विधिहरूको उद्देश्य त्यही हो, व्यक्तिलाई उसभित्रको शान्ति क्षेत्र चिनाउनु र शान्त हुन, आनन्दित हुन सिकाउनु। अब त्यो आनन्दित हुनको लागि को आनन्दित हुन्छ त त्यही नै थाहा छैन भने अनि त्यो आनन्द मात्रै खोजेर के गर्नु? आनन्द पाइहाल्यो भने पनि आनन्द भोग्नेवाला कहाँ हो, उसको अत्तो पत्तो छैन। त्यसकारण श्वास आयो श्वास गयो, श्वास तल आयो गयो त्यसलाई हेर्ने, त्यसलाई श्वासलाई हेरेको साथमा तीनटा कुरा मात्रै ल ध्यान दिने। एउटा आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउने, दोस्रो त्यो श्वासलाई सहज हुन दिने, श्वासको गति यदि तलमाथि भयो भने सजग हुने, प्राकृतिक हो श्वास, सहजतामा छोडिदिने। तेस्रो के गर्ने? यो श्वास त हेरिरहेको छु म, तलमाथि चलिरहेको छ, तर यो श्वासलाई जान्नेवाला त्यो म चाहिँ कहाँ छु? म कहाँ छु? श्वास कहाँ छ? श्वास कसरी चलिरहेको छ? श्वास कता छ? र श्वास चलिरहेको छ, म जानिरहेको छु, त्यो जान्नेवाला चाहिँ म कहाँ बसेर जानिरहेको छु? म कहाँनेरि छु? त्यो आफ्नो याद गर्यो भने नयाँ रहस्य खुल्छ। अब आफूभित्रका सम्भावनाहरू प्रकट हुन थाल्छन्। आफूभित्रको भगवत सत्ता उजागर हुन सुरु गर्छ। आफैभित्रको आनन्द प्रकट हुन सुरु गर्छ। त्यसपछि त श्वास फेर्यो कि आनन्द। आफूलाई जानेर आत्मस्मरणको साथमा जसले श्वासमा ध्यान लगायो त्यो व्यक्तिलाई त श्वास फेर्नुभन्दा आनन्द यो जगतमा केही पनि हुँदैन। श्वास चल्यो कि आनन्द आउँछ। आनन्दको लागि बाहिर खोज्नु पर्दैन, जानु पर्दैन। यसको लागि यति सूत्र बुझे पुग्छ। धेरै कुरा नबुझे पनि यति बुझे पुग्छ। आउने जाने श्वाससँग सहजता रोज, श्वासलाई जान्नेवाला कहाँ छु म खोज। बस यति सूत्र भयो भने व्यक्तिले त्यो आफूभित्रको परम आनन्दको अनुभूति गर्न सक्छ।